हिल तृणमूल कंग्रेस महकुमा समितिको सदस्यहरूले पनि आज शहीद दिवसको दिन गत 1986 सालदेखि यता माटोको आन्दोलनमा होमिएर शहीद बनेका वीर वीरंगनाहरूको स्मरण गर्दै भानुभवन स्थित शहीद वेदीमा पुगेर शहीदहरूलाई श्रद्धाञ्जली चढाएका छन्। छ्यासीको आन्दोलनमा जुन प्रकारले शहीदहरू भएका थिए, शहीद भएका थिए, उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्न विशेष रूपमा आज 27 जुलाईको दिन हामी 33वाँ श्रद्धाञ्जली दिवस हो र यस दिवसमा आज हामी अल इन्डिया तृणमूल कङ्ग्रेस दार्जिलिङ हिल्सको पक्षमा हामी यहाँ सम्पूर्ण टोली यहाँ आएर अहिले भर्खरै श्रद्धाञ्जली अर्पण गऱ्यौँ र हामीले आज 33वाँ शहीद दिवस मनाउँदैछौँ र हामीले 33वटै क्यान्डल बालेर हामीले यो आज शहीद दिवस यहाँ शहीदहरूलाई हामीले श्रद्धाञ्जली अर्पण गऱ्यौँ र हामी शहीद धेरैले भन्दा कसरी टिएमसीले मनाएको भन्ने प्रश्न छ होला त। हामी सबै शहीदहरूलाई हामी नमन गर्छौँ किन भन्दाखेरि शहीदले एउटा कमन कजको निम्ति उहाँले आफ्नो प्राणको आहुति दिएको हुन्छ, एउटा नोबल कजको निम्ति, एउटा क्षेत्रको, एउटा जातिको कमन कजको निम्ति, नोबल कजको निम्ति उहाँहरूले आफ्नो प्राणको आहुति दिएको हुन्छ र यसले सबैलाई हामीले सम्मान गर्न सक्नुपर्छ। विश्वकै शहीदलाई हामी सम्मान गर्छौँ। जहाँसम्म आज 27 जुलाईको शहीदहरू छ, जुन 86को आन्दोलन भयो, 86को आन्दोलन पछि 1988मा अकर्ड भयो, त्रिपक्षीय सम्झौता भयो, भारत सरकार, राज्य सरकार र जिएनएलएफ तिनताका भनौँ गोर्खा जिएनएलएफका संस्थापक भूतपूर्व अध्यक्ष स्वर्गीय सुभाष घिसिङज्यूको बिचमा जुन चाहिँ एउटा सम्झौता भएको थियो, त्यो आफ्टर एकर्ड सम्झौता पछि चाहिँ यो एउटा शहीद दिवस, शहीद घोषणा भएको थियो 1988मा खरसाङबाट उहाँले घोषणा गर्नुभएको थियो। त्यसले गर्दाखेरि राज्यले पनि यसलाई मानेको छ, केन्द्रले पनि यसलाई मानेको छ र हामी सम्पूर्ण पहाडको जनताले पनि मानेको छ र सम्पूर्ण पहाडमा हामी अल इन्डिया तृणमूल कङ्ग्रेस दार्जिलिङ हिल्स एउटा पहाडको एउटा राजनीतिक एउटा पार्टी भएकोले गर्दा हामीले पनि आज श्रद्धाञ्जली दिनुपर्छ भन्ने हाम्रो भित्रबाट जागेर आएर हामीले आज यो श्रद्धाञ्जली 33वाँ श्रद्धाञ्जली मतलब 33वाँ शहीद दिवसमा हामी श्रद्धाञ्जली अर्पण गऱ्यौँ र आज यो शहीद दिवसको उपलक्ष्यमा हामी पार्टीबाट के एउटा घोषणा पनि गर्न चाहन्छौँ भने अल इन्डिया तृणमूल कङ्ग्रेस जुन प्रकारले हामी काम गर्दैछौँ पहाडको हितको निम्ति, पहाडको युवाहरूको निम्ति र मुख्यमन्त्री ममता ब्यानर्जीले केही दिन अगाडि स्टुडेन्ट क्रेडिट कार्ड जसले पनि उच्च शिक्षा अर्जन गर्न चाहन्छ उहाँहरूलाई एउटा सहायता फाइनेन्सियल एसिस्टेन्स दिने जुन प्रकारको एउटा स्टुडेन्ट क्रेडिट कार्डको लन्च गरेको थियो, त्यो कहीँ हाम्रो विद्यार्थीहरूलाई धेरै कुरो त्यसमा अप्ठ्यारो पर्ला, त्यसलाई अपलोड गर्नु नबुझ्ला के नबुझ्ला, त्यसले गर्दाखेरि हामी अल इन्डिया तृणमूल कङ्ग्रेसको पक्षबाट स्टुडेन्ट हेल्प डेस्क हामीले आज यहाँ घोषणा गर्दैछौँ। स्टुडेन्ट हेल्प डेस्कमा हाम्रो 3 जनालाई हामीले प्रमुख रूपमा यहाँ राखेको छौँ। कसै पनि विद्यार्थीले उच्च शिक्षा हासिल गर्ने उहाँको यी रहर छ र उहाँलाई यो एसिस्टेन्सको राज्य सरकारको एसिस्टेन्सको दरकार उहाँले महसुस गर्छ, उहाँले हाम्रो यहाँ हेल्प डेस्कको हाम्रो कोअर्डिनेटरहरूलाई उहाँहरूले जोगाजोग गर्न सक्नुहुन्छ र म नाम पनि भनिदिन्छु, नम्बर पनि भनिदिन्छु। शिशिर मोक्तान हुनुहुन्छ, उहाँको नम्बर छ 7001612422। अझै एकतालमा भन्दैछु, शिशिर मोक्तान 7001612422। अनि दोस्रो छ विराज मुखिया 9609886386। विराज मुखिया नम्बर फेरि म तपाईँलाई एकपल्ट रिपिट गर्दैछु, 9609886386। अनि तेस्रो हाम्रो कोअर्डिनेटर हुनुहुन्छ सिद्धार्थ थामी, उहाँको नम्बर छ 9593880007। फेरि एकपल्ट म नाम एनाउन्स गर्दैछु, सिद्धार्थ थामी नम्बर छ 9593880087।
000007 र कसै पनि विद्यार्थीहरूले उच्च शिक्षा हासिल गर्न चाहन्छन् र उहाँलाई यो स्टुडेन्ट क्रेडिट कार्डको तपाईँहरूले सुविधा लिन चाहनुहुन्छ र तपाईँहरूलाई आफै गर्न सक्नुहुन्न भने उहाँको हेल्प डेस्कसँग हाम्रो हेल्प डेस्कको हाम्रो कोअर्डिनेटरहरू हुनुहुन्छ उहाँहरूसँग तपाईँहरूले जोगाजोग गर्न सक्नुहुनेछ उहाँहरू फोन गर्नुभयो भने उहाँले समय दिएर तपाईँहरूलाई सहायता प्रदान उहाँले गर्नु